Okay, welcome back to my channel. And today I'm going to deal you about marriage is a private affair. अ, भन्नुको मतलब नेपालीमा चाहिँ विवाह एउटा व्यक्तिगत मामला हो, व्यक्तिगत कुरा हो भन्ने कथा रहेको छ। यसमा मैले समरी, त्यसपछि लिटरेरी कम्प्रिहेन्सन, जुन 4 लेभल इन्टरप्रिटेसन, 4 लेभलबाट चाहिँ कुनै टेक्स्टलाई हेर्ने जुन कुरा छ त्यो लिटरेरी कम्प्रिहेन्सन, इन्टरप्रिटेसन र त्यसपछि क्रिटिकल एनालाइसिस अनि एसिमुलेसनको बारेमा यहाँ कुरा गर्न गइरहेको छु। अब कतिपय क्वेसन्सहरू समरी भनेर लेख्न भनेर आएको हुँदैन, तर समरी नै जसले खोजिरहेको हुन्छ। कतिपय क्वेसनले लिटरेरी कम्प्रिहेन्सन खोजिरहेको हुन्छ, कतिपय क्वेसन्सले चाहिँ इन्टरप्रिटेसन खोजिरहेको हुन्छ, अनि कतिपय क्वेसन्सले त्यही क्रिटिकल एनालाइसिस खोजेको हुन्छ, अनि कसैले चाहिँ एसिमुलेसन खोजेको हुन्छ त्यो क्वेसनले। र क्वेसन्स एसिमुलेसन नै लेख भनेर नआएको हुनसक्छ होइन, त्यसलाई बुझेर हामीले एन्सर लेख्नुपर्छ। 4 लेभल सोध्यो भने त के हुन्छ त भन्दाखेरि त्यही लिटरेरी कम्प्रिहेन्सन, इन्टरप्रिटेसन र क्रिटिकल एनालाइसिस अनि एसिमुलेसन लेख्दा भयो। त त्यसलाई पनि छुट्टा छुट्टै लिटरेरी कम्प्रिहेन्सनलाई, इन्टरप्रिटेसनलाई, अनि त्यसपछि क्रिटिकल एनालाइसिसलाई अनि एसिमुलेसनलाई त्यसकै एन्सर आउने गरी अरू क्वेसनहरू छुट्टै क्वेसन पनि सोधिरहेको छ, त्यो कुरोलाई ख्याल गर्ने। म अहिले त्यतातिर डिल गर्दिनँ, यही अब राइटली यो समरी यतातिर जान्छु म। त समरीमा के हुन्छ र लिटरेरी कम्प्रिहेन्सनमा के हुन्छ, वाट इज द डिफरेन्स बिट्विन समरी एन्ड लिटरेरी कम्प्रिहेन्सन। त समरीमा के हुन्छ, के भन्न खोजेको हो अनि यसले यसो भनेको हो भन्ने पनि कुराहरू हुन्छ समरीमा। भने लिटरेरी कम्प्रिहेन्सनमा चाहिँ जस्तो त्यो कथामा छ, जस्तो त्यो टेक्स्टमा छ, त्यसलाई आफूले जसरी बुझ्यो, पढ्दाखेरि जतिको बुझेको हो, जसरी बुझेको त्यसलाई जस्ताको तस्तै समराइज गर्ने काम चाहिँ लिटरेरी कम्प्रिहेन्सनमा हुन्छ। र यो समरीमा चाहिँ भन्न खोजेको कुरा पनि राखेको हुन्छ। र मैले यही कुरालाई समरीमा के छ त भन्दाखेरि यो समरीमा पहिलो प्याराग्राफ र लास्टको प्याराग्राफ हटाइदिएपछि यही लिटरेरी कम्प्रिहेन्सन हुन्छ। हेरौँ समरी। The story deals with the conflict between the old and new values on marriage. It tries to justify that marriage is a private affair, not an affair solely determined by parents or other somebody else. त सबैलाई थाहा भइहाल्यो नेपालीमा के भन्न खोजेको हो। यो यसमा एक किसिमको ओल्ड जेनेरेसन अथवा ओल्ड भ्यालुज र न्यू भ्यालुज बिचको के छ त द्वन्द्व छ। यहाँनिर पुरानो र नयाँ मूल्य मान्यता बिच एक किसिमको द्वन्द्व छ। के को विषयमा? म्यारिजको विषयमा है, अरू विषयमा छैन, म्यारिजको विषयमा चाहिँ छ। इट ट्राइज टु जस्टिफाई द्याट, यसले के कोसिस गर्न खोजेको छ भने म्यारिज अर्थात् विवाह भनेको चाहिँ व्यक्तिगत मामला हो, प्राइभेट अफेयर हो। यो चाहिँ प्यारेन्ट्सले मात्रै चाहिँ डिटरमाइन गरेर चाहिँ हुँदैन है, फेरि व्यक्तिगत हो मात्रै पनि होइन है, फेरि व्यक्तिगत मात्रै हो भनेको पनि होइन। तर के पनि हो भन्दाखेरि प्यारेन्ट्सले मात्रै डिटरमाइन गर्ने पनि होइन नि, अथवा अरू कसैले डिटरमाइन गर्ने होइन। आफ्ना बाआमा अथवा कसैले चाहिँ आफ्नो विवाहको बारेमा उनीहरूले मात्रै सोल्ली भनेको उनीहरूले मात्रै निदो गर्ने चाहिँ होइन भनेर चाहिँ भन्न खोजेको छ। एट युनिभर्सिटी नेमिका फल्स इन लभ विथ नेने। नेने युनिभर्सिटीमा गएपछि नेमिका भन्ने केटा नेने भन्ने केटीसँग प्रेममा पर्छ, उनीहरूको प्रेम हुन्छ। सी इज फ्रम एनदर कल्चर, सो उनी अर्को कल्चरको हुन्छन् होइन। त्यसैले सी आस्क्स हिम टु राइट अ लेटर टु हिज प्यारेन्ट्स, बट ही बिलिभ्स द्याट हिज प्यारेन्ट्स वुड एक्सेप्ट द म्याटर। अब यहाँ के हुन्छ भने अर्को कल्चरको त्यो नेने हो, नेने अर्को ट्राइबको मान्छे, अर्को कल्चरको मान्छे हो, अर्को जातको मान्छे हो। त्यसले गर्दाखेरि नेनेले के भन्छन् भने नेमिकालाई भने हुनेवाला श्रीमानलाई तिमीले चिठी लेख, हेर तिम्रो प्यारेन्ट्सलाई उहाँहरूलाई कन्भिन्स गर्नुपर्छ, कुरो के हो बुझ्नुपर्छ भन्दाखेरि नेमिका केटाले के भन्छ भन्दाखेरि त मेरो बाआमा त्यस्तो चाहिँ पुरानो उसको हुनुहुन्न, उहाँले स्वीकार गर्नुहुन्छ भनेर उसले त्यो विश्वास गर्छ। अनि के हुन्छ, नेमिका गोज होम एन्ड टेल्स अबाउट हिज इङ्गेजमेन्ट। अनि ऊ त्यहाँ जान्छ, घरमा जान्छ, अनि बाआमालाई भन्छ बाआमा मैले त बिहे गर्न लाग्ने भएँ, म चाहिँ के अरे मेरो नेनेसँग चाहिँ प्रेम परेको छ
हैन। उसले भन्छ सी इज फ्रम द आइबिओ ट्राइब, उनी अर्को यो आइबिओ भन्ने ट्राइबको हुन्, उनीहरू त फेरि अर्कै ट्राइबका थिए, अर्कै चाहिँ जो जातका थिए। सी इज एजुकेटेड, ऊ एजुकेटेड छिन्, त्यसपछि उनी एउटा शिक्षक पनि हुन् भनेर उसले भन्छ। हिज फादर सेज, तर उसको बुवाले के भन्छ भनेदेखि त यो नेमिकालाई, हिज फादर सेज ही ह्याज चुजन अ गर्ल फर हिम होइन। उसले चाहिँ उसलाई चाहिँ एउटा चाहिँ यहाँनिर फुल स्टप छुटेछ। एन्ड सी इज अ टिचर, हिज फादर सेज ही ह्याज चुजन अ गर्ल फर हिम। उसले के भन्छ भन्दाखेरि त छोरा तेरोलाई मैले एउटा केटी छानेको छु, हाम्रै ट्राइबको हो त्यो। सी इज फ्रम आइबिओ ट्राइब, आइबिओ ट्राइबको हो। हुन्छ द फादर सेज हिज सन ह्याज गन म्याड, अनि उसले के भन्छ सरी द सन रिफ्युजेज हिज फादर सजेसन। अनि त्यसपछि त्यो छोरोले के गर्छ भन्दाखेरि त बाबाको जुन सल्लाह हो त्यसलाई रिफ्युज गर्छ, हुँदैन, म बिहे गर्दिनँ त्यसरी, म चाहिँ आफूले छानेको केटीसँग बिहे गर्छु भनेर उसले भन्छ। त्यसपछि के हुन्छ भन्दाखेरि कन्फ्लिक्ट ग्रोज बिट्विन देम, बाउ छोरामा कन्फ्लिक्ट सुरु हुन्छ, द्वन्द्व हुन्छ। द फादर सेज हिज सन ह्याज गन म्याड, अनि बाउले भन्छ तँ पागल हुन लागिछस्, तेरो अब त्यो माइन्डले काम गर्न छोडेछ भनेर चाहिँ बाउले चाहिँ छोरालाई भनेको हुन्छ। देन नेमिका के गर्छ त छोरो, रिटर्न्स टु टाउन एन्ड म्यारिज नेन्ने, सहर फर्किन्छ र नेन्नेलाई बिहे गर्छ जोसँग ऊ प्रेममा परेको थियो। हि सेन्ड्स अ वेडिङ पिक्चर टु हिज फादर बट हि टियर्स एन्ड सेन्ड्स इट ब्याक। भनेको मतलब के हो भने हि मतलब यहाँनिर द फादर टियर्स एन्ड सेन्ड्स इट ब्याक। अब उसले बिहेपछि उसले चाहिँ वेडिङ पिक्चर, विवाहको पिक्चर चाहिँ आफ्नो बाबालाई पठाउँछ, अनि त्यसपछि बाबाले के भन्नुहुन्छ भन्दाखेरि त के गर्नुहुन्छ भन्दाखेरि त उसले त्यो विवाहको पिक्चर चाहिँ विवाह गरेको चाहिँ तस्बिर चाहिँ च्यातेर त्यही फिर्ता पठाइदिन्छ चिठीमा। यतिखेर चिठीको चाहिँ कुरा हुन्छ, धेरै अलिक पहिलेको कथा हो यो। द सन स्टप्स गोइङ होम, अनि अब त्यसपछि के हुन्छ त छोरो घर जान छोड्छ। 8 years पासेज, अनि 8 वर्ष बित्छ। नाउ दे हेभ 2 sons, अब उनीहरूको 2टा छोराहरू पनि हुन्छन्। नेन्ने राइट्स अ लेटर टु हर फादर इन ल, अनि 8 वर्ष बितेछ, उनीहरूको 2टा छोराछोरी पनि हुन्छ। त्यसपछि नेन्ने भनेको त्यही बुहारी अर्थात् चाहिँ नेमिकाको चाहिँ श्रीमती। नेन्नेले के गर्छ भन्दाखेरि उसले चिठी लेख्छ कसलाई, फादर इन ललाई अर्थात् ससुराबालाई चिठी लेख्छ। फादर इन ल भनेको ओके के भनेको चाहिँ ससुराबाको नाम हो। ओकेकेलाई चिठी लेख्छ, के भनेर लेख्छ, आस्किङ टु लेट हिज 2 grandchildren भिजिट हिम। अनि उसले के भन्छ भन्दाखेरि त ल ससुराबा, अब चाहिँ मेरा छोराहरू अर्थात् तपाईँका नातिहरू चाहिँ तपाईँलाई भेट्न आउन खोजिरहेका छन्, भेट्न मन गरिरहेछन् भनेर उसले लेख्छ। अनि त्यो मेसेजले, दिस मेसेज मेल्ट्स द हार्ट अफ द ग्रान्डफादर, त्यो मेसेजले के हुन्छ त हजुरबाको मुटु पग्लन्छ, अर्थात् चाहिँ कल्पना गर्न थाल्छ उनले। इमेजिन्स द्याट हिज ग्रान्डचिल्ड्रेन प्लेइङ विथ हिम, उसले कल्पना गर्न थाल्छ अब मेरो चाहिँ नातिहरू कहिले आउने हुन्, म उनीहरूसँग कहिले खेलौँला। अनि उसले त कल्पना गर्दा गर्दै त्यो के गर्छ त बढ्छ त्यो कल्पना। अनि त्यसपछि उसलाई एकदमै चाहिँ उनीहरूलाई पाउने, आफ्ना नातिनातिलाई हेर्ने इच्छा हुन्छ। अनि हि कुडन्ट स्टप देम, त्यसैले उसले अब त्यहाँ रोक्न सक्दैन, होइन, मतलब उनीहरूलाई आउनबाट रोक्न सक्दैन, आवाज पनि लाग्छ। त्यसकारण सो हि डिसाइड्स टु गो टु टाउन एन्ड टेक देम, टाउनमा जाने र उनीहरूलाई लिएर आउने उसले के गर्छ त डिसाइड गर्छ, निर्णय गर्छ। इन दिस वे द कन्फ्लिक्ट बिट्विन द फादर एन्ड द सन रिसल्भ्स। यसरी कथामा के हुन्छ त भन्दाखेरि बाउ र छोराको बिचमा जुन म्यारेजको जुन एउटा द्वन्द्व थियो त्यो 8 वर्षपछि जब नातिहरू जन्मिन्छन् अनि त्यसपछि के हुन्छ, रिसल्भ हुन्छ, त्यसको समाधान हुन्छ। द फादर वाज ट्रेडिसनल एन्ड रिजिड टु हिज बिलिफ चेन्जेस हिज माइन्ड। त्यो बाउ जो थिए, जुन ऊ चाहिँ एकदम ट्रेडिसनल टाइपको थियो, परम्परागत तरिका थियो, जो चाहिँ कठोर थियो आफ्नो विश्वासमा, उसले के गर्छ त माइन्ड चेन्ज गर्छ। हि एक्सेप्ट्स हिज सन्स म्यारिज, उसले आफ्नो छोराको विवाहलाई अब स्वीकार गर्छ। हि कम्स टु रियलाइज द्याट, उसले यति बेला रियलाइज गर्छ कि म्यारिज इज अ प्राइभेट अफेयर, म्यारिज के रहेछ प्राइभेट अफेयर रहेछ, बाबाआमाले चाहिँ प्यारेन्ट्सले चाहिँ यसमा इन्टरफेयर गर्नु राम्रो होइन रहेछ भन्ने खालको कुरा छ। अब यो इन्टरप्रिटेसन भनेको अहिले भर्खर भनेको के हो भन्दाखेरि यो कथाले भन्न खोजेको कुरा के हो भन्दाखेरि यो कथाले भन्न खोजेको कुरा के हो भने म्यारिज इज अ प्राइभेट अफेयर,
We should not interfere the son and the father, the son and the daughter, आफ्नो छोरा र छोरीलाई विवाहमा इन्टरफेयर गर्नु हुँदैन भन्ने कुरा चाहिँ के हो त यसको सरी मैले समरी भन्नै राखेको छु यसको समरी हो अनि लिटरेरी कम्प्रिहेन्सन पनि त्यही नै हो यसको इन्टरप्रिटेसन भनेर मैले अहिले भर्खर भने यो चाहिँ के हो त समरी हो लिटरेरी कम्प्रिहेन्सनमा अब त्यही कुरा सेम कुरा पहिलो अहिले भर्खर भनेको पहिलो प्याराग्राफ र लास्टको प्याराग्राफ चाहिँ यहाँ भन्नु पर्दैन त्योदेखि बाहेक जे छ जस्तो छ त्यसरी लेख्नुपर्छ त्यसलाई के भन्छन् लिटरेरी कम्प्रिहेन्सन भन्छन् म यसलाई दोहोऱ्याउँदिनँ रिपिट गर्दिनँ अब इन्टरप्रिटेसन हेरौँ इन्टरप्रिटेसन भनेको चाहिँ के हो भन्दाखेरि इन्टरप्रिटेसनमा त्यो कथा जस्ता छँदै लेख्ने होइन त्यो कथाले भन्न खोजेको कुरा के हो भनेर भन्ने हो इन्टरप्रिटेसनमा नेमिका द सन इज अफ न्यू जेनेरेसन बट द फादर बिलोङ्स टु ओल्ड जेनेरेसन अब यहाँनिर भन्न खोजेको कुरा के हो नयाँ जेनेरेसन र पुरानो जेनेरेसनको बिचको एउटा कन्फ्लिक्ट छ भन्न खोजेको हो बिकज अफ दिस त्यस कारणले गर्दाखेरि द कन्फ्लिक्ट ग्रोज अन द म्याटर अफ म्यारिज विवाहको मामलामा के हुन्छ त भन्दाखेरि कन्फ्लिक्ट ग्रोज हुन्छ द्वन्द्व हुन्छ बाउ र छोरा बिचको एक किसिमको चाहिँ मनमुटाव हुन्छ द फादर इज ट्रेडिसनल एन्ड रिजिड बाउ के छन् त परम्परागत छन् र एकदम कठोर छन् हि वान्ट्स हिज सन टु म्यारी विथ द गर्ल हि ह्याड चुजन हुन्छ यहाँनिर ह्याड होइन ह्याड हुन्छ अनि उसको उसले के चाहन्छ भन्दाखेरि त आफ्नो छोराले त्यही केटीसँग बिहे गरोस् जुन केटीलाई उसले छानेको हो अर्थात् बाउले छानेको अर्थात् ससुराले छानेको हि सुड फलो द ट्राइब्स रुल उसले के भन्छ भन्दाखेरि त मेरो छोरोले चाहिँ ट्राइब्सको रुललाई फलो गरोस् हाम्रो रीतिरिवाजलाई फलो गरोस् भन्ने चाहन्छ बट द सन यहाँनिर सन भनेको एसओएन सन हो बट द सन डजन्ट एग्री विथ हिज फादर एन्ड म्यारिज नेनी तर छोरोले के गर्छ त भन्दाखेरि बाउले भनेको मान्दैन र नेनीसँग बिहे गर्छ यति नै हो मुख्य कथा त एट लास्ट आफ्टर 8 years लङ सेपरेसन बिट्विन द सन एन्ड द फादर बाउ र छोराको बिचमा 8 वर्षको जुन के हुन्छ ग्याप हुन्छ 8 वर्षको चाहिँ सेपरेसन हुन्छ त्यसपछि चाहिँ उसले नेनीले कसले अर्थात् नेनी अर्थात् नेनी भनेको को हो नेनी भनेको चाहिँ मदर सरी बुहारी हो डटर इन ल नेनी राइट्स हर फादर इन ल टु अलाउ हिज ग्रान्ड चिल्ड्रेन भिजिट हिम त्यसपछि उसले चाहिँ आफ्नो ससुराबालाई चिठी लेख्छिन् कि तिम्रो तपाईँको चाहिँ नातिहरू चाहिँ तपाईँलाई भेट्न खोज्दैछन् भनेर लेख्छिन् दिस मेसेज मेल्स हिज हार्ट एन्ड एक्सेप्ट इट अनि त्यो मेसेजले के गर्छ उनको मन पग्लन्छ र त्यसलाई स्वीकार गर्छन् बाई दिस यसरी इट इज प्रुभ द्याट के गर्न खोजेको छ भन्दाखेरि त म्यारिज इज अ प्राइभेट अफेयर म्यारिज भनेको प्राइभेट अफेयर हो भनेर प्रुभ गर्न खोजेको छ इट मिन्स इट इज एन अफेयर बिट्विन देम हु आर गोइङ टु म्यारी यसको मतलब के हो भने जो बिहे गर्न गइरहेछ उनीहरूकै यो के हो त अफेयर हो उनीहरूको यो मामला हो व्यक्तिगत मामला हो प्यारेन्ट्स स्टुडेन्ट इन्टरफेयर इन द म्यारिज बाबुआमाले अथवा गार्जेनले चाहिँ विवाहमा सल्लाह दिन त हुन्छ तर इन्टरफेयर गर्नै चाहिँ हुँदैन भन्ने यसले यो कथाले भन्न खोजेको कुरा रहेको छ अब क्रिटिकल एनालाइसिस अब यो क्रिटिकल एनालाइसिस भनेको चाहिँ समालोचनात्मक के हो त विश्लेषण हो यसको मतलब राम्रा कुराहरू मात्रै लेख्ने होइन नराम्रा कुराहरू मात्रै पनि लेख्ने होइन राम्रा र नराम्रा कुरा पनि यस कथामा भएका राम्रा र नराम्रा कुरा दुवै लेख्ने र आफ्नो मात्रै पर्सपेक्टिभ होइन अरूको पर्सपेक्टिभ कस्तो छ त भनेर पनि हेर्ने हो अब यहाँनिर त्यो बाउको पर्सपेक्टिभमा फादरको पर्सपेक्टिभमा हेर्ने हो भनेदेखि त उसले आफ्नो छोरालाई भनेर आफ्नो ट्राइबको चाहिँ बुहारी छानिरहेको छ यसरी बिहे गर्नुपर्छ भनेको छ उसको दृष्टिकोणमा हेर्ने हो भने त यो ठिक हो नि त उसको दृष्टिकोणबाट त छोराको दृष्टिकोणबाट मोडर्न पर्सपेक्टिभबाट पो त्यो गलत हो त होइन यसरी चाहिँ के गर्नुपर्छ त एनालाइसिस गर्दा राम्रो हुन्छ अब हेरौँ यहाँ के छ द स्टोरी ट्राइज टु जस्टिफाई द्याट म्यारिज इज अ प्राइभेट अफेयर प्यारेन्ट्स गार्जियन्स सुड गिभ सजेसन बट नट इन्टरफेयर देम अन म्यारिज बाआमाले चाहिँ सजेसन दिँदा हुन्छ तर इन्टरफेयरै चाहिँ गरिहाल्नु हुँदैन इन एभ्री रेस्पेक्ट द स्टोरी डजन्ट ह्याभ एनी नेगेटिभ पोइन्ट्स द स्टोरी सेज नथिङ गुड ह्यापन्स बिङ रिजिड एन्ड स्टोरी टाइप्ड भने स्टेरोटाइप्ड
भनेको मतलब के भनेदेखि यो कथालाई चाहिँ हरेक रेस्पेक्टबाट हेर्दाखेरि कहीँ नेगेटिभ पोइन्ट्सहरू त छैन। यो कथाले के भन्न खोज्छ भन्दाखेरि त हामीले रिजिड भएर स्टोरी टाइप्ड गरेर एकदमै मैले भनेको चाहिँ ठिक हो, अरूले भनेको सबै गलत हो भनेको जुन स्टोरी टाइप विचार हुन्छ, त्यो खालको जो रिजिडनेस हुन्छ त्यो गरेर केही फाइदा छैन पनि भन्न खोजेको छ। वान सुड चेन्ज वन्स ओन भ्यालु एन्ड बिलिफ अकर्डिङ टु टाइम। सबैले हामीले समयअनुसार के गर्नुपर्छ त हाम्रा मूल्य मान्यताहरू हाम्रा विश्वासहरू बदल्नुपर्छ। एभ्रिथिङ इज चेन्जेबल, सो एभ्रिथिङ सुड बी जज्ड, यहाँ डी छुटेछ, सुड बी जज्ड एन्ड भ्युड थ्रु मोडर्न एन्ड साइन्टिफिक पर्सपेक्टिभ्स। त्यसैले हामीले चाहिँ एकदमै कुनै पनि कुराहरूलाई सबै चिज चेन्जेबल छ, त्यस कारणले हरेक कुराहरूलाई हामीले आधुनिक र वैज्ञानिक चाहिँ दृष्टिकोणबाट हामीले कुनै पनि कुरालाई जज गर्नुपर्छ, मूल्याङ्कन गर्नुपर्छ, हेर्नुपर्छ। मस्ट अफ देम आर स्टिल राइट एन्ड रिजनेबल। तर धेरै जसो पुराना विचारहरू पनि के छन् त ठिक पनि छन्, रिजनेबल पनि छन्। ओन्ली फ्यु अफ देम सुड बी रिफर्म्ड। थोरै नराम्रा कुराहरूलाई के गर्नुपर्छ, रिफर्म गर्नुपर्छ। बट वान सुडन्ट रिफर्म समथिङ लाइक द सन इन द स्टोरी। यो स्टोरीमा जुन यो छोराले रिफर्म गर्ने कोसिस गरेको छ, यसरी चाहिँ रिफर्म गर्नु हुँदैन। कसरी? He stops communicating with his parents just because his father expresses his opinion on the marriage which was against his favor. अब यहाँनिर छोराले चाहिँ 8 वर्षसम्म कम्युनिकेटिङ ग्याप गर्छ बाबासँग। किन भन्दाखेरि त उसको बाले चाहिँ अब म्यारेजको विषयमा चाहिँ उसको फेभरमा बोल्नु भएन, विवाहमा चाहिँ उहाँले भनेअनुसार गर्नुपर्छ भन्ने खालको कुराको कारणले गर्दाखेरि त्यति कुरा उसले कन्भिन्स पनि राम्रोसँग गर्दैन। अनि त्यतिमै पनि उसले 8 वर्षसम्म के गर्छ त कम्युनिकेटिङ गर्न छोड्छ बाआमासँग, होइन? यो राम्रो भएन, यो पक्ष राम्रो छैन यहाँनिर। यु सुड ह्याड कन्भिन्स्ड हिम टाइम एन्ड अगेन। उसले चाहिँ बेला बेला कन्भिन्स गर्नु पर्थ्यो। एन्ड अनदर वान कमेन्ट इज द्याट द सन सुडन्ट स्टप कम्युनिकेटिङ विथ हिज प्यारेन्ट्स फर 8 years लङ। 8 वर्ष लामो समयसम्म कम्युनिकेटिङ गर्न जुन स्टप गरेको छ त्यसो गर्नु हुँदैन थियो। यसो गर्नु हुँदैन थियो त भनिन्छ, त्यसो नगरेर त्यो कथा नै हुँदैन, होइन? त्यो पनि हामीले कमेन्ट त दिनु पऱ्यो नि त, यसको चाहिँ नेगेटिभ कमेन्ट्स हो त दिनुपर्छ। द फादर वाज नट रङ इन हिज पर्सपेक्टिभ, द सन सुड ह्याभ जेन्टल टक एन्ड डिस्कसन विथ हिम। बाबा चाहिँ आफ्नो पर्सपेक्टिभमा गलत थिएनन् उनी, किनभने छोराको पर्सपेक्टिभ हेर्दा मात्रै उनी गलत थिए, उनको आफ्नो पर्सपेक्टिभ गलत थिएन। त्यसले उनलाई सम्झाइ बुझाइ गर्नु पर्थ्यो, जेन्टल टक गर्नु पर्थ्यो भनेर हामी यहाँ भन्न सक्छौँ। There is not sufficient matter that fulfills the gap between the son and the father's belief। भन्नुको मतलब के भने यो बाउ र छोरा बिचको जुन ग्याप छ यो चाहिँ एक किसिमको चाहिँ विश्वासको ग्याप छ। अब बाउ चाहिँ के छन् भन्दाखेरि त ट्रेडिसनल टाइपका छन्, परम्परागत सोचाइ भएका छन्, छोरा चाहिँ मोडर्न टाइपको छ। त्यसैले यो बिचको ग्याप फुलफिल गर्नको लागि यहाँनिर जुन सफिसियन्ट म्याटर हुनुपर्थ्यो, जुन कुरा हुनुपर्ने थियो, छोराले चाहिँ कन्भिन्स गरेको चाहिँ कुराहरू हुनुपर्ने थियो, होइन? त्यो कुराहरूको ल्याक छ यहाँनिर। सो द स्टोरी ल्याक्स दिस थिङ्स है। यो चाहिँ के भयो त क्रिटिकल एनालाइसिस भयो। अब एसिमिलेसन भनेको के हो? एसिमिलेसन भनेको चाहिँ के हो भन्दाखेरि यो कथा पढिसकेपछि मलाई कस्तो फिलिङ आयो एक, अथवा यो कथा पढेपछि मेरो पनि यस्तै घटना कुनै भएको छ त भन्ने कुरा, अथवा यो कथा पढिसकेपछि ममा के चेन्ज आयो, ममा के परिवर्तन आयो, ममा के नयाँ विचार आयो भन्ने जस्ता कुराहरू एसिमिलेसनमा लेख्नुपर्छ। द म्यारिज इज अ प्राइभेट अफेयर बट एभ्री वान सुड टेक एडभाइस फ्रम देयर प्यारेन्ट्स और गार्जियन्स। हो, म्यारिज के हो? प्राइभेट अफेयर हो, तर मेरो विचारमा बट इन माई भ्यू भनेर यहाँनिर थप्दा हुन्छ, बट इन माई भ्यू, होइन? एभ्री वान सुड टेक एडभाइस फ्रम देयर प्यारेन्ट्स और गार्जियन। सबैजनाले प्यारेन्ट्स र गार्जियनको सल्लाह पनि लिनुपर्ने हुन्छ। दे अलवेज थिङ्क गुड फर देयर चिल्ड्रन। बाआमाले जहिले पनि मेरो छोराछोरीलाई राम्रो होस् भनेर सोचेका हुन्छन्। अरू कसैले नसोचे पनि संसारमा कम्तीमा पनि 3 जनाले आफ्नो छोराछोरीलाई अथवा कसैलाई पनि राम्रो सोचेको हुन्छ। त्यो भनेको बाआमा र शिक्षक। शिक्षक र बाआमाले जहिले पनि आफ्नो विद्यार्थी अथवा चाहिँ आफ्नो बच्चालाई राम्रो होस् भनेर सोचेका हुन्छन्।
दे डोन्ट वान्ट टु सी अनह्याप्पी इन देयर सन एन्ड डटर। उनीहरूले कहिले पनि आफ्नो छोराछोरीलाई बेखुसी भएको हेर्न चाहँदैनन्। दोज हु आर इम्याच्योर एन्ड अनएजुकेटेड and have not fallen in love at should think about his or parents before making decision on marriage। विवाहको बारेमा कुनै निर्णय लिनु अघि ती ती मान्छेहरू जो अलि परिपक्व छैनन्, अलि अनएजुकेटेड छन्, उनीहरूले जो अनि उनीहरू अहिलेसम्म जो चाहिँ प्रेममा परेका छैनन्, लभ गरेका छैनन्, लभमा परेका छन्, त्यस्तो मान्छेहरूले पनि अथवा म्याचर भएका मान्छेहरूले पनि अथवा एजुकेटेड मान्छेहरूले पनि कम्तीमा के गर्नुपर्छ भन्दाखेरि बाआमाको सजेसन लिनपर्छ भन्ने मलाई लाग्छ भनेर भन्दा हुन्छ। दे सुड रेस्पेक्ट एन्ड लिसन टु द प्यारेन्ट्स। उनीहरूले चाहिँ के गर्नुपर्छ, सबैजनाले प्यारेन्ट्सलाई रेस्पेक्ट गर्नुपर्छ र बाआमाको पनि कुरा सुन्नुपर्छ भन्ने मलाई लागेको छ यो कथा पढेर भन्ने कुरा हो। वान क्यान नट बी ह्याप्पी गिभिङ ट्रबल टु प्यारेन्ट्स। बाआमालाई दुःख दिएर कोही खुसी हुन सक्छ र? मेरो विचारमा सक्दैन। केही दिनलाई चाहिँ खुसी हुन्छौँ हामी, तर बाआमालाई ट्रबल दिएर चाहिँ बेखुसी पारेर अनह्याप्पी बनाएर हामी खुसी हुन सक्दैनौँ। दे आर गड। उहाँहरूको त भगवान हुनुहुन्छ। सो रेस्पेक्ट एन्ड कन्भिन्स देम बिफोर मेकिङ एनी डिसिजन। कुनै डिसिजन लिनुभन्दा अगाडि विवाहको बारेमा उहाँहरूलाई पहिला रेस्पेक्ट गरौँ अनि कन्भिन्स गरौँ। अब हामीले देखेको कुरा, आई हेभ सिन अनह्याप्पी लाइफ्स, आई हेभ सिन सम अनह्याप्पी लाइफ्स भनेर सम थप्दा हुन्छ नि र। आई हेभ सिन सम अनह्याप्पी लाइफ्स अफ दोज हु डिड लभ म्यारिज रिजेक्टिङ प्यारेन्ट्स एडभाइस। मैले यस्तो पनि देखेको छु केही चाहिँ कुराहरू कि जसले चाहिँ लभ म्यारिज गरे, प्यारेन्ट्सको एडभाइस रिजेक्ट गरेर, बाआमाको कुरा नसुनेर रिजेक्ट गरेर जसले लभ म्यारिज गरे, तिनीहरू कतिको चाहिँ मैले के देखेको छु त अनह्याप्पी लाइफ्स देखेको छु होइन। बिचमै गएर डिभोर्स गर्ने, बिचमै गएर चाहिँ ह्याप्पी लाइफ नभएको त्यस्तो घटना मैले देखेको छु भनेर यो चाहिँ आफ्नो एक्सपिरियन्स, आफूले देखेको भएको कुरा बताएको पनि हो। थिङ्किङ द्याट म्यारिज इज अ प्राइभेट अफेयर यु सुड नट डिसाइड ह्यास्टिली फर इट। सुड यु भनेर हुन्छ। यसरी म्यारिज भनेको त व्यक्तिगत मामला हो भनेर हामीले चाहिँ हतार चाहिँ विवाहको बारेमा के गर्नु हुँदैन, निर्णय लिनु हुँदैन। के तिमी लिन्छौ त र तपाईँ लिनुहुन्छ त भनेर यसरी क्वेसन ट्याग पनि सोधेको छ। यसरी के लेखेको, यो एसिमिलेसन लेखेको। त यसरी मैले यो 4वटा लेभल यहाँनिर भने र समरी पनि मैले यहाँनिर दिएको छु। यो हेरेर यो चाहिँ पढेर सबैलाई राम्रो लाग्यो होला, यसले हेल्पफुल हुन्छ होला भन्ने मलाई लागेको छ। यदि राम्रो लाग्यो भने लाइक गरिदिनु होला अनि सेयर गरिदिनु होला। हस्, इट्स ओके।